नमस्ते म नुमनाथ प्यागुरेल आज म उपनिर्वाचन समीक्षा शीर्षकमा म आफ्ना केही विचार राख्न गइरहेको छु। खासमै लोकतान्त्रिक निर्वाचनहरू हार र जितका लागि नै गरिन्छ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू कसैले जित्छन् कसैले हार्छन् र हार र जितलाई स्वाभाविक मानेर हार भएमा अथवा जित भएमा त्यसको समीक्षा गरेर आगामी निर्वाचनहरूमा आगामी दिनहरूमा राजनीतिक पार्टीहरूले कस्तो स्ट्राटेजी बनाउने कस्तो रणनीति बनाउने कसरी जनताका सेवा सुविधाहरूलाई सम्बोधन गर्ने यो चिजका लागि पनि निर्वाचनहरू असाध्यै महत्त्वपूर्ण रहन्छन् र यसपटकको उपनिर्वाचन चाहिँ मौलिक जनकीय पार्टीले सहभागी नभइकन अवलोकन र सुपरिवेक्षणबाट पाठ सिक्नका लागि यो पटकको उपनिर्वाचनलाई सदुपयोग गरेको छ त्यसरी सदुपयोग गर्यो। अनि जब हामी आम निर्वाचनमा सहभागी भएका थियौँ आम निर्वाचनमा सहभागी हुनुको हाम्रो एउटा उद्देश्य के थियो भने निर्वाचनका प्रतिस्पर्धी राजनीतिक दलहरूमध्ये नेपालमै जरुर नेपालमै किलो भएको मौलिक रैथाने शक्ति नेपाली राजनीतिमा उदय भएको छ नेपाली जनहरूमा मौलिक रैथाने शक्तिलाई मतदान गर्ने एउटा विकल्प पाएका छौँ भन्ने सन्देश दिनका लागि हामीले स्थानीय र आम निर्वाचनलाई हामीले सदुपयोग गर्यौँ। यद्यपि निर्वाचनमा हामीले अपेक्षा गरे अनुसारको मत परिणाम त आएन तर हामीले लोकतान्त्रिक निर्वाचनलाई एउटा सिक्ने अवसर र पार्टीलाई चिनाउने अवसरको रूपमा लियौँ र यी निर्वाचनहरूबाट पाठ सिक्दै आगामी दिनहरूमा हामीले कसरी राजनीतिक गतिविधिहरू अगाडि बढाउने आवधिक निर्वाचनहरूको योजना आजैदेखि कसरी बनाउने र ती निर्वाचनहरूमा हाम्रो पक्षमा जनमत बनाउनका लागि के गर्नुपर्छ भनेर अहिलेदेखि नै हामी क्रियाशील भइरहेका छौँ चिन्तन र चिन्तनशील छौँ। यसरी हामीले हेर्ने भने के देखिन्छ भने यसपटकको उपनिर्वाचनमा नेपाली भूमि र नेपाली जनमा फेरि पनि यो असफल वैचारिक परीक्षणको अभ्यास रोकिएन किनभने आम निर्वाचनपछि उदय भएका केही राजनीतिक दलहरू जसले संघीय संसदमा आफ्नो प्रतिनिधित्व जनाउन सके जसले सत्ता वृत्तमा रहेर सत्ता सिन्डिकेट चलाइरहेका पुराना अकर्मण्य र असक्षम राजनीतिक दलहरूको विकल्प बनेर जो राजनीतिक प्रतिस्पर्धामा आए लोकतान्त्रिक निर्वाचनमा आए र मत परिणाम जिते ती राजनीतिक दलहरूले पनि आत्मसात गरेको सिद्धान्त विचार दृष्टिकोण र समग्र राजनीतिक प्रणाली पद्धति नै जसलाई हामीले छोड्नु पर्थ्यो त्याग्न पर्थ्यो र नेपालको माटो नेपालको समाज नेपालको संस्कृति र नेपालको पर्यावरण सुहाउँदो किसिमको विचारधारा र मौलिकतालाई आत्मसात गर्ने किसिमका राजनीतिक शक्तिहरू सत्तामा पुग्नु पर्थ्यो संसदमा पुग्नु पर्थ्यो तिनका आवाजहरू बुलन्द हुनु पर्थ्यो तिनका आवाजहरू जनताका प्रतिनिधि बनेर संसदमा गुन्जिनु पर्थ्यो त्यो अवसरबाट फेरि पनि हामी चुकेका छौँ। नेपाल राष्ट्र त्यसबाट वञ्चित भएको छ यो अवसर फेरि स्थापना गर्नका लागि हाम्रो प्रयास निरन्तर जारी नै रहनेछ। यसरी हामी हेर्दाखेरि के देखियो भने राम्रो विकल्प देख्दाखेरि राम्रो अवसर सिर्जना गर्न सक्यौँ भने आम सर्वसाधारणहरूले मतदान बदल्नु हुने रहेछ आफ्नो मत दिने जो संस्कार थियो पद्धति थियो प्रणाली थियो एउटा बानी परेको थियो त्यो प्रणाली उहाँले त्याग्न सक्नुहुने रहेछ बदल्न सक्नुहुने रहेछ भन्ने एउटा आशा यसपटकको उपनिर्वाचन र अघिल्लो आम निर्वाचनले त्यो चिज प्रकट गरेको छ। त्यस कारणले गर्दाखेरि नयाँ राजनीतिक दलहरू जो साँच्चै
नेपाली समाजको परिवर्तन र प्रवर्तन गर्नका लागि नै आएका हुन्। व्यक्तिगत रूपमा अवसर प्राप्त गर्नका लागि राजनीतिक दललाई भर्याङ बनाएर राजनीतिक दललाई प्रयोग गरेर पूर्व पश्चिम अथवा उत्तर अथवा दक्षिणको परस्त शक्ति बनेर होइन, नेपालको मूलधारको शक्ति निर्माणका लागि र नेपाली समाजको परिवर्तन र प्रवर्धन, नेपाली समाजको प्राचीनताबाट अविच्छिन्न रूपमा अगाडि बढेको स्थिति गत्यात्मक भएर अघि बढेको जो मूलधारको शक्ति छ, त्यो मूलधारको शक्तिलाई पुनर्स्थापना गर्नका लागि वैचारिक प्रखरताका साथ अगाडि आएका राजनीतिक दलहरू यो पटक निर्वाचनमा ओझेलमा परेका छन्। यद्यपि यो पटकका निर्वाचन, यी विभिन्न चरणका निर्वाचनहरूले नयाँ राजनीतिक दलहरू जो साँच्चै व्यक्तिगत सत्ता प्राप्तिका लागि होइन, व्यक्तिगत अवसर प्राप्तिका लागि होइन, नेपाली समाजको स्थिति गत्यात्मक प्रगति गर्नका लागि, स्थिति गत्यात्मक प्रगति गर्दै अविच्छिन्न रूपमा अगाडि बढेको जो मूलधारको शक्ति छ, त्यो मूलधारको शक्तिको शक्ति पुनर्जागृत गर्नका लागि कम्मर कसेका, हिम्मत गरेका र लोकतान्त्रिक निर्वाचनमा प्रतिस्पर्धाका लागि तयार भएका राजनीतिक दलहरूका लागि एउटा राम्रो अवसर पनि भएको छ। अर्को कुरा के देखियो भने यो निर्वाचनले के पाठ सिकाएको छ भने धेरै ठूलो संगठन र ठूलो धन खर्च गरेर मात्रै चुनाव जितिँदो रहेन रहेछ, साँडगाँठ सिन्डिकेट र गठबन्धन गरेर मात्रै पनि चुनाव जितिँदो रहेन रहेछ भन्ने पाठ पनि यस पटकका निर्वाचनहरूले प्रस्तुत गरेका छन्। यो हामी जस्तो नयाँ शक्ति र नेपाली समाजको प्रवर्धन गर्ने, नेपाली समाजको मूलधारलाई प्रवर्धन गर्ने शक्तिका लागि यो खुसीको क्षण छ, खुसीको क्षण हो। त्यस कारणले गर्दाखेरि पनि निर्वाचनमा हार जित त हुन्छ, तर पराजय पनि र विजय पनि स्थायी होइन रहेछ है भन्ने कुराको सन्देश पनि यस पटकका निर्वाचनले दिएका छन्। पछिल्लो समयको उपनिर्वाचनको विश्लेषण गर्दाखेरि अघिल्लो पटकका निर्वाचनमा राम्रै मत परिणाम ल्याएका राजनीतिक पार्टीहरू जो जसको झन्डा र साइनबोर्ड मात्रै फरक थियो, अन्तर्यमा विधर्मी शक्तिहरूकै गुलामी गर्ने गतार्थ पश्चिमी विचारधारा जो पश्चिमी समाजकै लागि पनि अहिले घाँडोको विषय भएको छ, समस्याको विषय भएको छ, विविधता र बहुआयामिकतालाई कसरी सम्बोधन गर्ने, कसरी समाजलाई स्थिति गत्यात्मक तुल्याउने, आफ्नो प्राचीनताबाट कसरी सातत्य भएर स्थिति गत्यात्मक प्रगति गर्ने भन्ने विषयमा अल्मलिएका पश्चिमी समाज र पश्चिमी देशहरूमा समेत कताता भइसकेका विचारधाराहरूको असफल प्रयास गर्ने राजनीतिक दलहरू फेरि पनि सत्तामा पुगेका छन्, संसदमा पुगेका छन्। यद्यपि नेपाली समाजमा परिवर्तनको एउटा ढोका खुलेको छ, पुराना राजनीतिक शक्तिहरू जसको आश र त्रासको बन्धनमा परेको धेरै ठूलो जनसङ्ख्या थियो, धेरै ठूलो चाहिँ जनमत थियो, त्यो जनमत राम्रो अवसर पाउँदाखेरि त्यो आश र त्रासको बन्धनमा रहँदो रहेन रहेछ है, परिवर्तनका लागि र समाजको रूपान्तरणका लागि त्यो बन्धन तोडेर अगाडि आउन चाहिँ सक्ने रहेछ भन्ने एउटा सकारात्मक सन्देश यस पटकको निर्वाचनले हामी सबैलाई दिएको छ। त्यस कारणले गर्दाखेरि नयाँ भनिएका जो राजनीतिक दलहरू छन्, राजनीतिक पार्टीहरू छन्, ती राजनीतिक पार्टीहरू आफू वैकल्पिक बन्नका लागि र राजनीतिक पार्टीको आवरणमा आफू सत्तामा पुगेर सत्ताको हालीमुहाली गर्ने भागभण्डा र सिन्डिकेटमा अवसरहरू चाहिँ आफ्नो पक्षमा लिनका लागि मात्रै आएका रहेछन् भने चाहिँ नयाँ राजनीतिक शक्तिहरूबाट पनि नेपाली जनताहरू चाहिँ निराश हुनुपर्ने स्थिति पक्कै हुनेछ। त्यस कारणले गर्दाखेरि पनि विकल्प त प्रस्तुत हुनु नै पर्छ, जनताले विकल्पको रूपमा नयाँ राजनीतिक शक्तिहरूलाई मतदान गर्ने अवसर त पाउनु नै पर्छ, तर नयाँ भनिएको राजनीतिक शक्तिहरू अनुहार, नेतृत्वको अनुहार मात्रै नयाँ भएर हुँदैन,
विचारधारा सिद्धांत नीति लक्ष्य र लक्ष्य प्राप्ति गर्ने विधि साधनहरु पनि समाज र संस्कृति सापेक्ष हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ, स्थिति गत्यात्मक हुनुपर्छ र वैचारिक प्रखरता हुनुपर्छ। त्यसो भएन भने नयाँ राजनीतिक शक्तिहरू जो नेतृत्वको आकर्षक भाषण र कटाक्षपूर्ण अभिव्यक्तिहरूका कारणले गर्दाखेरि पुराना राजनीतिक शक्तिको विकल्प बन्लान् र समाजको स्थिति सुधारलान् भनेर विश्वास गरेका राजनीतिक पार्टीहरू फेरि त्यही राजनीतिक दलदल सत्ताको सत्ता प्राप्ति गर्ने र सत्ता टिकाउने यो जाल झेलमा मात्रै अल्झिएको स्थिति भोलि हामीले देख्न नपरोस्। आम नेपाली जनताहरू नेपाली समाजको स्थिति गत्यात्मक प्रगति रुचाउँछन्। नेपाली समाजमा जो विविधता छ, जो बहुआयामिकता छ, यो विविधता र बहुआयामिकतालाई सुव्यवस्थित किसिमले त्यसलाई चाहिँ सन्तुलनमा राख्न चाहन्छन्, त्यसलाई अवसर र सम्भावनाको रूपमा हेर्न चाहन्छन् र नेपाली समाजको जो विविधता छ, विविध पहिचान छ, त्यो पहिचानलाई सांस्कृतिक पहिचानको दायरामा राखेर राज्यको अभिभावकीय भूमिकामा त्यसलाई संरक्षण र प्रबर्धन गर्नका लागि जो लालायित छन् तिनका मनोकांक्षालाई नटुक्र्याइकन आगामी दिनहरू नेपाल केन्द्रित दृष्टिकोण विकसित गर्नका लागि राजनीतिक दलहरू आजको सन्दर्भमा पुराना राजनीतिक दलको विकल्प बनेर आएका राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू र तिनका नेतृत्वहरू त्यस मार्गतर्फ लागुन् हाम्रो शुभेच्छा छ। नभए भने नयाँ मात्रै भएर हुँदो रहेछ, नयाँ पनि त्यस्तै राजनीतिक जालझेलमै र राजनीतिक तिगडममै अनि सिन्डिकेट र आलोपालोमै रुमलिने रहेछन् भन्ने स्थिति फेरि विकसित भयो भने आम सर्वसाधारणहरूको मन काटिनेछ, कुडिनेछ र जनताको मन नै कुडिएपछि नयाँ भनिएका राजनीतिक दलहरू जो साँच्चै नेपाली समाजको चाहिँ स्थिति गत्यात्मक प्रवर्धन गर्न आएका छन् तिनलाई पनि असर पर्छ। त्यस कारणले गर्दाखेरि अब यी विभिन्न श्रृङ्खलाका निर्वाचन र निर्वाचनबाट आएको मत परिणामलाई हेर्दाखेरि हामीले के निष्कर्ष निकाल्नु पर्छ भने हार र जित स्थायी होइन रहेछ, जित्न सजिलो रहेछ। किनभने विभिन्न चरणका निर्वाचनहरूमा इतिहासका विभिन्न कालखण्डहरूमा आज जसरी नयाँ राजनीतिक शक्तिहरूलाई चाहिँ जनताले चाहिँ अनुमोदन गरेका छन् त्यसरी नै कुनै बेलामा कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई अनुमोदन गरेकै हुन्, बहुमत प्राप्त गरिएकै हो। त्यस कारणले गर्दाखेरि नयाँ राजनीतिक दलहरूको वैचारिक प्रखरता, उनले लिने नीति दृष्टिकोण र उनका कार्यक्रमहरूबाट नै ती राजनीतिक दलहरूको भविष्य निर्धारण हुने भएका कारणले गर्दाखेरि हामी जो नेपालको मूलधारको शक्ति भन्न चाहन्छौँ र नेपालको मौलिक राजनीतिक हामी गरिरहेका छौँ र नेपालको मौलिक राजनीति चाहिँ अब चाहिँ नेपालको प्रतिमान बन्न पर्छ भनिरहेका छौँ, हामीले चाहेको चाहिँ के छ भने अवसरलाई मात्रै समाउने होइन, वैचारिक प्रखरताका साथ विशिष्ट नेतृत्व तर सामूहिक कर्तृत्व र विशिष्ट नेतृत्वलाई बोलीचालीको र परिस्थितिको फाइदा उठाउनका लागि मात्र होइन कि वैचारिक र नीतिगत सैद्धान्तिक रूपमा प्रखर बनेर त्यो चिजको कार्यान्वयन गर्न लागि परेका जो शक्तिहरू छन् त्यो शक्तिहरूलाई चिनौँ, बुझौँ र नेपालमा बहुआयामिकता हाम्रो चाहिँ यो यथार्थ हो, विविधता हाम्रो यथार्थ हो र यो विविधता र बहुआयामिकतालाई आत्मसात गर्ने किसिमका राजनीतिक विचारधारा, सिद्धान्त, दृष्टिकोण, दर्शन, आधारशिलाहरू ती चिजहरू भएका राजनीतिक पार्टीहरू नियालौँ, खोजौँ र मौलिक जरोकिलो पार्टीले अगाडि सारेका विचारधाराहरू नै आज जसरी नेपाली समाज अविकास र राजनीतिक यो अन्यलता र राजनीतिक अस्थिरताको चाहिँ शिकार भएर जसरी अकर्मणीय र अविकासको अवस्थामा पुगेको छ त्यो स्थितिबाट पार पाउनका लागि हामीले
नेतृत्व मात्रै बदलेर पुग्दैन रहेछ, नीति पनि हामीले चाहिँ त्यसै अनुसार चाहिँ रूपान्तरण गर्न पर्छ, त्यसै नै बदल्न पर्छ। त्यस कारणले गर्दाखेरि पात्र र पात्रता दुवै बदल्नका लागि बहुआयामिकता र सदाचारी सदाचारलाई जीवन पद्धतिकै रूपमा चाहिँ आत्मसात गर्ने नेपालकै मौलिक र नेपालकै रहिथाने शक्ति जसको उत्पत्ति र केन्द्र पनि यहीँ भएको छ, त्यस्तो शक्तिको पुनरुत्थान नगरिकन, त्यस्तो शक्तिलाई जागृत नगरिकन हामीले आशा गरेको विकास, हामीले अपेक्षा गरेको समाज, हामीले चाहे जस्तो संस्कृति र हामी साँच्चै राजनीति भएर रमाउने स्थितिमा हामी पुग्ने छैनौँ। त्यस कारणले गर्दाखेरि पनि नेपालको पुनर्जागरणलाई आफ्नो कर्तव्य मान्ने शक्ति र पुनर्जागरणका लागि कस्तो दर्शन, कस्तो सिद्धान्त, कस्तो नीति, कस्तो विधि, कस्तो पद्धति, कस्तो संगठन संरचना, कस्तो संगठन पद्धति, अनि यस्तो किसिमको विचारधारा र वैचारिक प्रखरता भएको राजनीतिक शक्तिलाई चिनाउँ, बुझौँ, त्यसबारे छलफल गरौँ र आगामी निर्वाचनसम्ममा हाम्रो जुन लक्ष्य छ नेपालमा मौलिक रहेथाने शक्तिको अभ्युदय हुने र आगामी संसदमा अब हुने आम निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रादेशिक निर्वाचनमा मौलिक रहेथाने शक्तिहरूको बलियो उपस्थिति सबै तहका संसदमा, स्थानीय निकायमा, प्रादेशिक संसदमा र सङ्घीय संसदमा हुनेछ भन्ने आशा र आत्मविश्वास जगाउँदै, आशा र आत्मविश्वास व्यक्त गर्दै आत्मीयता प्रवर्धन गर्न हामी गाउँ गाउँमा आउनेछौँ, सबैलाई भेट्नेछौँ, सबैका चाहना, सबैका इच्छाहरू सुन्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।